उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गर्विलो इतिहास भए पनि अहिले देशको अवस्था सन्तोषजनक नभएको प्रधानमन्त्री ओलीको भनाई। गण्डकी प्रदेशमा सरकार पुनर्गठनबारे छलफल नै सुरु भएन। सङ्कटमा साथ दिएका साना दललाई पनि सरकारमा लैजाने काङ्ग्रेसको अडान। मौद्रिक नीति भोलि सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी। घर जग्गा र सेयर कारोबारमा लचिलो बन्ने सङ्केत। सेयर बजार आज 59.5 अङ्कले बढेर 2400 बिन्दुमाथि 15,54,00,00,000 रुपियाँको कारोबार। देशका धेरै ठाउँमा नैरोबी फ्लाई सङ्क्रमणको जोखिम बढ्यो। प्राणघातक नभएकोले आत्तिनु नपर्ने। टोकेको ठाउँमा पछिसम्म दाग बस्ने सम्भावना। यसले प्राणघातक हुने शरीरलाई असर गर्ने केही पनि छैन। गर्ने भनेको दुखाइ र पोलाइ हो, चिलाउने हुँदैन। पछि गएर यसले पिगमेन्टेसन अथवा दाग बसाइदिन सक्छ। आरक्षण विरोधी आन्दोलन चर्किएपछि बङ्गलादेशमा मोबाइल इन्टरनेट नेटवर्क बन्द। नागरिककै सुरक्षाको लागि कदम चालिएको सरकारी दावी। सरकार विरुद्ध जस्तो सुकै कदम चाल्ने विपक्षीको चेतावनी। र महिला एसिया कप क्रिकेटको उद्घाटन खेलमा भोलि नेपाल र युएई खेल्दै। फिफा वरियतामा स्पेनको 5 स्थान सुधार। भेनेजुएला एकै पटक 17 स्थान माथि उक्लियो। आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर। प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई एजुकेशनल नेटवर्क भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससीएजी, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटीए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म, प्रवेश परीक्षा साउन 19 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई भरतपुर चितवन। फोन 056596617 421261। मोबाइल 9855607768 9855607769। Yes, ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अहिलेको अवस्था सन्तोषजनक नरहेको बताउनु भएको छ। इन्जिनियर दिवसको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशको इतिहास प्रशंसा योग्य भएको उल्लेख गर्दै अहिलेको अवस्था भने त्यति राम्रो नभएको बताउनुभयो। देशलाई बिग्रिएको अवस्थाबाट उज्यालोतर्फ लैजानु आजको आवश्यकता रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। तर अहिले देशको अवस्था जस्तो भए पनि भविष्य भने उज्जवल रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। देश समस्यामा छ, शरीरमा सन्चो छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यस कारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ। त्यसर्थ तपाईँहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ। कार्यक्रममा प्रधानमन्त्री ओली इन्जिनियरहरूको न्यूनतम तलब सुनेर अचम्मित हुनुभएको छ। सम्बोधनका क्रममा ओलीले 37,000 रुपियाँ पनि इन्जिनियरहरूको कुनै तनखा हो र भनेर प्रश्न गर्नुभएको छ। अहिलेको बजार भाउ अनुसार मासिक 37,000 रुपियाँ न्यूनतम तलब साह्रै थोरै भएको भन्दै इन्जिनियरहरूको मागप्रति आफू सकारात्मक रहेको ओलीले बताउनु भएको छ।
प्रमुख दुई दल नेपाली काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार संघीय सरकार गठन भइसक्दा पनि गण्डकी प्रदेशमा सरकार पुनर्गठनबारे छलफल नै सुरु भएको छैन। काङ्ग्रेसले गण्डकी प्रदेशको मुख्यमन्त्री पाउने शीर्ष तहमा सहमति भएको भनिए पनि प्रदेशमा सत्ता साझेदारीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा दुवै दलले कुराकानी गरेका छैनन्। एमाले गण्डकी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले नयाँ सरकार गठनबारे काङ्ग्रेससँग अब छलफल सुरु गरिने जानकारी दिनुभयो। प्रदेशमा रहेका अरू दललाई पनि सरकारमा समेट्ने या नसमेट्ने भन्ने विषय पनि सत्ता साझेदार मुख्य दुई दलबीचको सहमतिमा मात्र निर्णय हुने उहाँको भनाइ छ। गण्डकीमा अहिले काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकार रहेको छ। गण्डकीमा दुई ठूला दल मिल्दा दुई तिहाई बहुमत पुगे पनि मुख्यमन्त्री पाण्डेका लागि सरकार पुनर्गठनको विषय त्यति सहज देखिएको छैन। सङ्कटको बेला साथ दिएका साना दललाई सँगै लिएर सरकार बनाउने मुख्यमन्त्रीको चाहनामा एमाले सहयोगी बन्छ कि बाधक, त्यसले नयाँ सत्ता साझेदारीको खाका तय गर्ने देखिन्छ। काङ्ग्रेस प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले एमाले सहित विगतमा काङ्ग्रेसलाई सहयोग गरेका दलहरूलाई समेटेर सरकार पुनर्गठन हुने जानकारी दिनुभयो। उहाँले गण्डकी प्रदेशको मुख्यमन्त्री काङ्ग्रेसले पाउने निर्णय भइसकेकोले अब सरकार पुनर्गठनको विषयमा दलहरूबीच प्रदेश तहमा छलफल सुरु हुने बताउनु भएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 मौद्रिक नीति भोलि सार्वजनिक गर्ने तयारी गरेको छ। मौद्रिक नीतिको अन्तिम मस्यौदा पनि तयार भइसकेको र हेर्नै पर्ने केही विषयमा छलफल भइरहेको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। आजै राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिको बैठक बसेर मस्यौदा टुङ्ग्याउने र भोलि बिहान बस्ने सञ्चालक समितिको बैठकले मौद्रिक नीति अनुमोदन गर्ने तयारी गरेको छ। भोलि बिहान अनुमोदन हुने नीति दिउँसो पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी रहेको छ। यसबारेमा गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग छलफल गरिसक्नु भएको छ। अर्थमन्त्रीको चाहना अनुसार राष्ट्र ब्याङ्कले यसपटक लचिलो मौद्रिक नीति ल्याउने तयारी गरेको पनि स्रोतले जानकारी दिएको छ। विशेष गरेर घर जग्गा कारोबार, सेयर कारोबार र ब्याङ्कको कर्जा तिर्नको लागि लचिलो मौद्रिक नीति आउने गरी मस्यौदा तयार भएको छ। यस्तै निर्माण क्षेत्र र खुद्रा क्षेत्रमा कर्जा बढाउने गरी राष्ट्र ब्याङ्कले योजना बनाइरहेको छ। अहिले ब्याज दर धेरै नै घटिसकेकोले कर्जा विस्तारमा जोड दिने तयारी छ। बजारमा भइरहेको माग र अपेक्षालाई बेवास्ता गर्दा अर्थतन्त्रमा समस्या देखिएको विषयलाई स्वीकार गरेर बजारको केही माग पूरा गर्ने गरी मौद्रिक नीतिको मस्यौदा बनेको राष्ट्र ब्याङ्क स्रोतले उज्यालोलाई जानकारी दिएको छ। यसैबीच उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशमा स्थायित्व कायम गर्नको लागि ठूला दल मिलेर नयाँ सरकार बनेकोले आशावादी भइदिन निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। नेपाल उद्योग परिसङ्घका पदाधिकारीसँगको छलफलमा अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा आशाको दियो बाल्ने प्रयास हुने बताउनुभयो। उहाँले नीतिको स्थिरता र कार्यान्वयनको स्थायित्व आवश्यक रहेकोले यसैमा केन्द्रित भएर सरकारले काम गर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले समस्या मात्र नभई समाधानको लागि निजी क्षेत्रसँग सँगै बसेर छलफललाई केन्द्रित गर्ने बताउनुभयो। छलफलमा उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्रको मनोबल बढाउनु पर्नेमा जोड दिनुभयो। उद्योगहरू 30-40% क्षमतामा मात्रै चलिरहेको र समग्र बजारको मागमा कमी आउँदा अर्थतन्त्र चलायमान हुन नसकेको उहाँले बताउनुभयो। उद्योग परिसङ्घले अर्थतन्त्रलाई चलायमान बनाउन समग्र माग बढ्ने नीति लिनुपर्ने, पुँजीगत खर्च बढाउन सुनिश्चितता प्रदान गर्नुपर्ने लगायतका कुरामा जोड दिएको छ। शेयर बजार लगातार तेस्रो दिन पनि उच्च अङ्कले बढेको छ। गएको सोमबार घटेको शेयर बजार त्यसैता बढ्दै आएको छ। आज शेयर बजार परिसूचक नेप्से 59.68 अङ्कले बढेर 2424.32 बिन्दुमा पुगेको छ। नेप्से 27 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2069 साल वैशाख 11 गते नेप्से 2420 बिन्दुमा पुगेको थियो। आज फाइनान्स र जलविद्युत बाहेक सबै समूहको शेयर बढेकोमा बिमा, माइक्रो फाइनान्स, उत्पादन, बैंकिङ समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, नेपाल फाइनान्स, आँखुखोला जलविद्युत कम्पनी, उपकार लघु वित्त र थ्री स्टार हाइड्रो पावर कम्पनीको शेयर 10% बढेको छ। आज कारोबार रकम पनि उल्लेख्य बढेको छ। आज 312 कम्पनीका 3,79,00,000 कित्ता शेयर 15,54,00,000 रुपियाँमा कारोबार भएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। यसअघि 2078 साल भदौ 3 गते 15,65,00,000,000 रुपियाँको कारोबार भएको थियो। नेपाल सहित 4 देशमा सञ्चालित स्थानीय उत्पादनमा आधारित विद्यालय दिवा खाजा कार्यक्रमलाई सहयोग गर्न विश्व खाद्य कार्यक्रम अमेरिका र लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन
एलसिआइएफले संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम डब्लुएफपीका लागि 40 लाख अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डब्लुएफपीका प्रतिनिधि तथा कन्ट्री डाइरेक्टर रोबर्ट कास्का र लायन्स इन्टरनेसनलका अध्यक्ष फाब्रिसियो ओलिभेराले कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको हो। विद्यालय दिवा खाजा कार्यक्रम मिड डे मिल प्रोग्राम मार्फत यो अनुदानबाट कर्णाली प्रदेशको सुर्खेत र जाजरकोट जिल्लाका 800 भन्दा धेरै विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका 90,000 जनाभन्दा विद्यार्थी लाभान्वित हुनेछन्। लायन्स क्लब इन्टरनेसनलका अध्यक्ष फाब्रिसियो ओलिभेराले लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन र विश्व खाद्य कार्यक्रम अमेरिकाको सहयोगमा नेपाल र विश्वभरका बालबालिकाको लागि पौष्टिक र पर्याप्त खानामा नियमित पहुँच सुनिश्चित गर्न काम गरिरहेको बताउनुभयो। सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। अहिले फैलिरहेको नैरोबी फ्लाइबाट कतिको आत्तिने भन्ने विषयको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सिएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सिएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सिएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। भर्ना खुल्यो। विगत 14 वर्षदेखि आफ्नै भवनमा सञ्चालित सिटिईभिटीबाट सम्बन्धन प्राप्त यस एमिटी ग्लोबल एजुकेशन लर्ड बुद्ध कलेजमा शैक्षिक सत्र 2081-82 लागि प्राविधिक शिक्षातर्फ 3 वर्षे प्रवीणता प्रमाणपत्र तहमा डिप्लोमा इन फरेस्ट्री, जेनरल मेडिसिन HA र डिप्लोमा इन फार्मेसीमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते, प्रवेश परीक्षा साउन 19 गते। सम्पर्क MET Global Education, Lord Buddha College, Gongabu, Mahadevtar, Kathmandu. Phone 01-495-4462, 496-3839. फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु भएको केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र SMS सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गर्विलो इतिहास भए पनि अहिले देशको अवस्था सन्तोषजनक नभएको, प्रधानमन्त्री ओलीको भनाई, गण्डकी प्रदेशमा सरकार पुनर्गठनबारे छलफल नै सुरु भएन, मौद्रिक नीति भोलि सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी, सेयर बजार आज 59.5 अङ्कले बढ्यो, 15 अर्ब 54 करोड रुपियाँको कारोबार लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। काठमाडौँ लगायत देशका धेरै ठाउँमा नैरोबी फ्लाइको जोखिम बढ्न थालेको छ। गर्मी तथा चिस्यान धेरै हुने भएकोले बर्खायाम नैरोबी फ्लाइको वृद्धि विकासका लागि अनुकूल समय मानिन्छ। विशेष गरी तराई क्षेत्र र चितवन, झापा, मोरङ, सुनसरी लगायतका ठाउँमा यसको जोखिम धेरै देखिएको छ। नैरोबी फ्लाइलाई छोएर, मिचेर वा मार्न खोज्दा यसले पेडेरिन नामक रसायन निकाल्छ। यो रसायन मानिसको छालामा पर्दा आगोले पोलेको जस्तो असर गर्छ। साथी महेश गेवालीले नैरोबी फ्लाई चिन्ने उपाय के हो भनेर छालारोग विशेषज्ञ डाक्टर विकास पौडेललाई सोध्नु भएको छ। यो खास हाम्रो लागि नयाँ किसिमको किरा हो, इभन हामीले पनि देखेका थिएनौँ। कुनै मसिनो खालको कमिला जस्तै खालको किरा हुन्छ, यसमा खैरो र कालो रङको बुट्टा बुट्टा भएको हुन्छ
र अब हेर्दाखेरि अलिक सलक्क परेको है लगभग 1 सेन्टिमिटर जतिको किरा हुन्छ देख्यो भने देखि चिन्न सकिन्छ आजकल त तपाईँको सोसियल मिडियाहरू युट्युबहरूमा पनि तपाईँहरूले कस्तो किरा हुन्छ भनेर धेरैजनाले देख्ने गरेको पाइएको छ यो चाहिँ किराहरू चाहिँ उज्यालोमा झुमिरहेको हुन्छ क्या होइन अँध्यारो भएपछि आउँछ शरीरको सम्पर्कमा कोठाभित्र पनि अँध्यारोमा आउँछ बत्ती बलिरहेको ठाउँहरूमा हामीले देख्न पाउँछौँ तर अब आजकल देखिन थालेपछि चाहिँ चिन्न सकिन्छ नाइरोबी फ्लाइले हाम्रो शरीरलाई कसरी असर गर्छ नाइरोबी फ्लाइले शरीरमा भित्री रूपमा त केही पनि असर गर्दैन होइन यसले प्राणघातक हुने शरीरलाई असर गर्ने केही पनि छैन यो किरा भनेको चाहिँ यसको शरीरबाट आउने केमिकल्स अथवा पेड्रिन भन्ने केमिकल हुन्छ यसले चाहिँ हाम्रो शरीरमा परेर सुरुमा जलन हुने चर्याउने पोल्नेदेखि लिएर पानीको फोका जस्तो आउने जलेको आगोले पोलेको जस्तो फोका जस्तो आउने बिस्तारै गरेर बिचको घाउ चाहिँ त्यहाँबाट छाला निस्किने र वरिपरि रातो भएर फैलिने गर्छ एक छोएको ठाउँमा अथवा तपाईँले त्यो भएको घाउलाई छोएर शरीरको अन्य भागमा छुनुभयो भने अन्य भागमा पनि त्यो किराको रसायनले असर गर्छ त्यही शरीरको औँलाले अथवा हातले अन्य ठाउँमा छुनुभयो भने अन्य ठाउँमा पनि सर्छ यसले गर्ने भनेको दुखाइ र पोलाइ हो चिलाउने हुँदैन र यदि यो घाउहरू चाहिँ राम्रोसित सफा गरिएन यसमा कीटाणुको सङ्क्रमण भयो भने कहिलेकाहीँ पाक्न पनि सक्छ पछि गएर यसले पिगमेन्टेसन अथवा दाग बसाइदिन सक्छ जसको कसैको अनुहारमा दाग बस्यो भने पछिसम्म बस्न सक्छ यसले भित्री रूपमा चाहिँ खासै त्यस्तो केही समस्या गर्दैन बस्ने जोगिने उपाय चाहिँ के हो हाम्रो शरीरको सम्पर्कमा आउन दिनु भएन एक नम्बर त्यसको लागि घरमा अनावश्यक बत्तीहरू बाल्नु भएन होइन आवश्यक बत्ती मात्रै बाल्नु पऱ्यो विशेष गरी बाहिरीतिर अर्को भनेको झ्याल ढोकाहरू लगाएर बस्नु पऱ्यो जाली हाल्नु पऱ्यो है पुरा बाउले लुगाहरू लगाउनु पऱ्यो होइन सर्टहरू फुल बाउले प्यान्टहरू लाउनु पऱ्यो र शरीरमा आइहालेको खण्डमा चाहिँ त्यसलाई नमार्नु नथिच्नुहोस् होइन त्यसलाई मार्नु भएन त्यसको शरीरलाई छुनु भएन सकेसम्म फुक्नु सकिन्छ या सानो कपडाले अथवा ब्रसले त्यसलाई भगाउन सकिन्छ एक नम्बर छोइहाल्यो केही गर्यो भने चाहिँ राम्रोसँग पानीले साबुन पानीले मजाले धुने र त्यो छोएको शरीरमा त्यो घाउ भएको ठाउँमा छोएर अर्को ठाउँमा छुनु भएन र सुरुमै सम आउँदाखेरि चाहिँ त्यसमा सामान्य भ्यासलिनहरू आइस प्याकहरू लगाउन सकिन्छ होइन पोल्नेलाई कम गराउन सकिन्छ अब अलिकति जटिलता हुन थाल्यो छाला बिग्रिन थाल्यो भने चाहिँ स्वास्थ्यकर्मीको नजिकैको चिकित्सक अथवा छाला रोग विशेषज्ञमा जान सकिन्छ यसको असर चाहिँ कति समयसम्म रहन्छ यसलाई चाहिँ तपाईँले सामान्य रूपमा चाहिँ केही गर्नु भएन भने पनि एक हप्ता 7-8 दिन 10 दिनमा आफै हराउन नि सक्छ जटिलता भयो भने मात्रै बढीमा 2 हप्ता त्योभन्दा बढी खासै जाँदैन धेरैजसो व्यक्तिकोमा त 2-3 हप्तामा कम्प्लिट हराएर जान्छ अलिअलि दाग बस्छ न त खासै त्यस्तो असर केही पनि गर्दैन अनि धेरैजसोहरूले चाहिँ एन्टिभाइरल क्रिमहरू एसाइक्लोभिर क्रिमहरू मैले प्रयोग गरेको पाएँ यो भाइरस हुने जनै खटिरा जस्तो देखिने भए पनि यो त्यस्तो भाइरल इन्फेक्सन होइन त्यही भएर ती क्रिमहरू सकेसम्म नलाउँदा नै जाति है त्यो क्रिमहरू चाहिँ लगाउनु भएन उहाँ हुनुहुन्थ्यो छाला रोग विशेषज्ञ डाक्टर विकास पौडेल नैरोबी फ्लाइपछि अब डेङ्गीको खबर काठमाडौँ महानगरपालिकाले डेङ्गीको आशंका लागेमा तत्कालै 1180 नम्बरमा सम्पर्क गरेर परामर्श लिन आग्रह गरेको छ अहिले नियमित पानी परिरहेकोले डेङ्गी सङ्क्रमण बढ्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले यो रोगको शङ्का लागेमा तत्कालै 1180मा फोन गरेर परामर्श लिन नगरवासीलाई आग्रह गरेको हो परामर्श सेवाको लागि निशुल्क हटलाइन टेलिफोन 1180 24 घन्टा सञ्चालनमा ल्याएको महानगरपालिकाको डेङ्गी सम्बन्धी स्रोत व्यक्ति ऋषि भुषालले जानकारी दिनुभयो उहाँले अकस्मात अस्पताल जानु परेमा 102 नम्बरमा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पनि नगरवासीलाई आग्रह गर्नुभयो काठमाडौँ महानगरपालिकाले डेङ्गी सङ्क्रमण फैलन नदिन हरेक बुधबार र बिहिबार 64 जना स्वास्थ्यकर्मी र 558 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरेर सचेतना अभियान अघि बढाएको पनि भुषालले जानकारी दिनुभयो वरिष्ठ पर्यटन व्यवसायी अम्बिका श्रेष्ठको 92 वर्षको उमेरमा निधन भएको छ द्वारिका होटल एन्ड रिसोर्टकी अध्यक्ष समेत रहनुभएकी श्रेष्ठको ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा आज निधन भएको उहाँको परिवारले जनाएको छ निमोनिया र बाथरोगबाट पीडित श्रेष्ठ 2 महिनादेखि उपचाररत हुनुहुन्थ्यो विगत 65 वर्षदेखि होटल तथा पर्यटन व्यवसायमा सक्रिय श्रेष्ठले सन् 1991 पूर्ण रूपमा द्वारिकाजको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो होटल तथा पर्यटन व्यवसायी श्रेष्ठले 4 वर्षअघि क्यान्सर रोगलाई समेत जित्नु भएको थियो उहाँका 2 छोरी हुनुहुन्छ उहाँका श्रीमान र छोराको यसअघि निधन भइसकेको छ होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहले देशको पर्यटन तथा होटल व्यवसायको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएकी श्रेष्ठको निधनबाट पर्यटन क्षेत्रलाई अपूरणीय क्षति पुगेको बताउनु भएको छ
मुगलिन पोखरा सडक विस्तार अन्तर्गत पृथ्वी राजमार्गमा वर्खायामभरि सडक स्तर उन्नतिको काम बन्द हुने भएको छ। मनसुन अवधिभर कालोपत्र तथा सडक विस्तारको काम रोकेर पानीले असर नगर्ने नाला कलभट र पर्खाल निर्माणलाई जोड दिइएको आयोजनाले जनाएको छ। मनसुन सक्रिय रहँदासम्म कालोपत्र र सडक विस्तार रोकेर अन्य निर्माणलाई प्राथमिकतामा राखिएको मुगलिन पोखरा सडक आयोजना अन्तर्गत पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो जान सक्ने स्थानमा भूक्षय रोक्ने किसिमका बिरुवा लगाउने, सडकको छेउमा दुबो रोप्ने लगायतका कार्य भइरहेका छन्। अहिलेसम्म पूर्वी खण्डमा 62% र पश्चिमी खण्डमा 28% प्रगति भएको छ। राजमार्गको 80 किलोमिटर सडकमध्ये झन्डै 53 किलोमिटर सडकमा कालोपत्र भइसकेको उहाँले जानकारी दिनुभयो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अति रुद्रैक संखेन्न देवत्वम प्राप्नु यान्न र। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ, त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद, लक्ष्य हवन, शिव महापुराण, सतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मनन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति। पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौ वा सबैले देख्ने ठाउँमा राखौ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। सप्तरीको स्वादिलो आप सम्झेर जिब्रो रसाएको छ, अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आप ल्याइदिन्छौँ। हिजो सप्तरीमा आपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको विषादी र रसादी मुक्त स्वादिलो र ताजा आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सीका लागि घरमै पकाउन मिल्ने पनि छ। ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप। कुपन रोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ। काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। व्हाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 98023 70 61 वा 98 43 94 96 09 डायल गर्नुहोस्। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 बेलडाँगीका तेजबहादुर चौधरीले व्यावसायिक पशुपालनबाट वार्षिक 7 लाख रुपैयाँ आम्दानी गर्दै आउनुभएको छ। उहाँले 4 वर्षदेखि बाख्रा, बङ्गुर फार्मसँगै माछा पालन गर्दै आउनुभएको छ। घर नजिकैको सिद्धनाथ माध्यमिक विद्यालयमा लेखापाल पदमा कार्यरत चौधरी फुर्सदमा फार्ममा रहेका बाख्रा, बङ्गुर र माछाको हेरचाह गर्नुहुन्छ। बिहान बेलुका फार्ममा रहेका पशुको हेरचाह गर्ने, दाना पानीको व्यवस्था मिलाउने तथा पशु बेच्ने लगायतका काममा व्यस्त हुने गरेको चौधरीले बताउनुभयो। उहाँका अनुसार अहिले फार्ममा 30 वटा उन्नत जातका बाख्रा, 20 वटा बङ्गुर, 2 वटा पोखरीमा विभिन्न जातका माछा रहेका छन्। चौधरीले बैङ्कबाट 5 लाख रुपैयाँ ऋण निकालेर 4 वर्ष अघिदेखि फार्म सञ्चालन गर्दै आएको बताउनुभयो। सबै खर्च कटाएर वार्षिक 7 लाख रुपैयाँसम्म आम्दानी हुँदै आएको उहाँले बताउनु भएको छ। दैलेखको चौराठी खोलाले 3 दिन अघि बगाएकी किशोरीको शव भेटिएको छ। नौमुले गाउँपालिका 6 सल्लेरीको भलाय डाँडाकी 13 वर्षकी प्रमिला मल्लको शव चौराठी खोलामा भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज प्रहरी नायब उपरीक्षक डिएसपी सुनिल दाहालले जानकारी दिनुभयो। भलाय डाँडाबाट श्रीमेला वनमा बाख्रा गोठाला गएकी मल्ल घाँस काटिरहेको बेला चिप्लिएर खोलामा खसेकी थिइन्। यसैबीच दाङमा सर्पको डसाईबाट एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा राजपुर गाउँपालिका 1 कटबेरुवाकी 16 वर्षकी सुस्मिता रोकाया रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। रोकायालाई आफ्नै घरमा सुतिरहेको अवस्थामा हिजो बेलुका सर्पले डसेको थियो। गढवाको सर्पदंश केन्द्रमा सामान्य उपचारपछि घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको र प्रतिष्ठानमै उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। बङ्गलादेश सरकारले मोबाइल इन्टरनेट नेटवर्क बन्द गर्न आदेश दिएको छ। आरक्षणको विरोधमा देशभर भइरहेको प्रदर्शन उग्र बन्दै गएपछि सरकारले मोबाइल इन्टरनेट बन्द गराएको हो। दूरसञ्चार मन्त्री जुनाइड अहमद फलकेले आन्दोलनका क्रममा अहिलेसम्म 9 जनाको ज्यान गएको र नागरिकको सुरक्षा सुनिश्चित गर्न मोबाइल इन्टरनेट बन्द गरिएको जानकारी दिनुभएको छ। सरकारी जागिरमा कोटा प्रणालीको विरोधमा विद्यार्थीहरूले हप्तौँदेखि विरोध गर्दै आएका छन्। सन् 1971 बङ्गलादेशको स्वतन्त्रता युद्धमा लडेका सेना र कर्मचारीको परिवारका सदस्यका लागि सरकारी रोजगारीमा आरक्षण रहेको छ। 30% सरकारी रोजगारी आरक्षणमै जाने गरेको छ, तर यो प्रणालीले प्रधानमन्त्री शेख हसिनाका समर्थक र उनको दल अवामी लिगका कार्यकर्तालाई मात्रै फाइदा पुगेको भन्दै आन्दोलन सुरु भएको हो। विरोध बढ्दै गएपछि सरकारले बङ्गलादेशका सबै विश्वविद्यालय क्याम्पस र विद्यालयहरू अर्को सूचना नभएकोसम्मका लागि बन्द गरेको छ। सरकारले मुख्य विपक्षी दलको मुख्यालयमा छापा मार्न प्रहरीलाई आग्रह समेत गरेको छ। प्रधानमन्त्री हसिना निरङ्कुश बनेर आन्दोलनलाई दमन गरेको भन्दै विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टीले बङ्गलादेश बन्दको आह्वान गरेको छ। बन्द सफल बनाउन जस्तोसुकै कदम चाल्ने उसले चेतावनी समेत दिएको छ। जापानका झण्डै 1/4 कम्पनीहरूले आफ्नो कारोबारमा कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार अहिलेसम्म 1/4 कम्पनीले कारोबारमा एआईको प्रयोग गरेका छन् भने 40% कम्पनीले कुनै न कुनै रूपमा एआईको प्रयोगको योजना बनाइरहेका छन्। निकै रिसर्चले रोइटर्सको लागि गरेको सर्वेक्षणले July 3-12 506 कम्पनीहरूलाई विभिन्न प्रश्न सोधेको थियो। सर्वेक्षण अनुसार झन्डै 24% उत्तरदाताले पहिले नै आफ्नो व्यवसायमा एआईको प्रयोग गरेको, 35% एआई प्रयोगको योजना बनाएको र 41% कुनै योजना नभएको बताएका थिए। अब खेल खबर। महिला एसिया कप T20 क्रिकेट प्रतियोगिता भोलिदेखि श्रीलङ्कामा सुरु हुँदैछ। उद्घाटन खेलमा भोलि नेपाल र युएई खेल्दैछन्। नेपाल युएई बीचको खेल दिउँसो 2:15 सुरु हुनेछ। भोलि नै यो खेलपछि भारत र पाकिस्तान खेल्दैछन्। 9 संस्करणको प्रतियोगिता यसपटक 4 टेस्ट र 4 एसोसिएट गरी 8 देश सहभागी रहेका छन्। एसिया कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपाल, युएई, भारत र पाकिस्तान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक श्रीलङ्का सहित बङ्गलादेश, मलेसिया र थाइल्यान्ड रहेका छन्। 20 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। खेल नेपाली समयअनुसार 10:00 मालदिप्सको राजधानी मालेको सोसियल सेन्टर कभर हलमा हुनेछ। प्रतियोगितामा नेपालसहित आयोजक मालदिप्स, किर्गिस्तान र श्रीलङ्का रहेका छन्। यस्तै दोस्रो खेलमा नेपालले भोलि किर्गिस्तानसँग र तेस्रो खेलमा पर्सि शनिबार मालदिप्ससँग खेल्नेछ। सबै टोलीले एक आपसमा खेलेपछि सेमी फाइनलका खेल हुनेछन्। लिगको शीर्ष र चौथो तथा दोस्रो र तेस्रो हुने टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल खेल साउनको 8 हुनेछ। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट क्रिकेट आजदेखि सुरु भएको छ। नटिङ्गहमको टेन्ट ब्रिज वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि इङ्ल्यान्डले पहिला ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा खाना समय अघि इङ्ल्यान्डले 26 ओभरमा 2 गुमाएर 134 बनाएको अवस्था छ। इङ्ल्यान्डका स्टार बलर जेम्स एडर्सनले सन्यास लिएसँगै यो खेलमा मार्क वुडले खेलेका छन्। यसअघि भएको पहिलो टेस्टमा घरेलु टोली इङ्ल्यान्ड 1 र 114 विजय भएको थियो। जेम्स एन्डरसन वा स्टुअर्ट बोर्ड बिनाको सन् 2012 इङ्ल्यान्डको यो पहिलो घरेलु टेस्ट हुनेछ। र विश्व फुटबलको सर्वोच्च निकाय फिफा वरियतामा स्पेनले 5 सुधार गरेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियता अनुसार स्पेन 5 सुधार गर्दै तेस्रो स्थानमा आइपुगेको छ। स्पेनले यसपल्ट युरोकपको उपाधि जितेको थियो। स्पेन यसअघि 8 स्थानमा थियो। यस्तै फिफा वरियतामा भेनेजुएला एकैपटक 17 स्थानमाथि उक्लिएको छ। यसअघि 54 स्थानमा रहेको भेनेजुएला 17 स्थानमाथि पुग्दै 37 स्थानमा आइपुगेको छ। वरियतामा चेक रिपब्लिक एकैपटक 13 स्थान तल झरेको छ। यसअघि 34 स्थानमा रहेको चेक रिपब्लिक 13 स्थान तल झरेर 47 स्थानमा पुगेको छ। नयाँ वरियता अनुसार अर्जेन्टिना शीर्ष स्थान र फ्रान्स दोस्रो स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्ड 1 सुधार गर्दै 4 स्थानमा पुगेको छ भने ब्राजिल 1 तल झरेर 5 स्थानमा पुगेको छ। वरियतामा नेपाल 175 स्थानमा यथावत नै रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। गर्विलो इतिहास भए पनि अहिले देशको अवस्था सन्तोषजनक नरहेको प्रधानमन्त्री ओलीको भनाई। गण्डकी प्रदेशमा सरकार पुनर्गठनबारे छलफल नै सुरु भएन। सङ्कटमा साथ दिएका साना दललाई पनि सरकारमा लैजाने काङ्ग्रेसको अडान। मौद्रिक नीति भोलि सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी। घर जग्गा र सेयर कारोबारमा लचिलो बन्ने सङ्केत। सेयर बजार 59.5 अङ्कले बढेर 2400 बिन्दुमाथि 15 अर्ब 54 करोड रुपियाँको कारोबार।
देशका धेरै ठाउँमा नैरोबी फ्लाइ संक्रमणको जोखिम बढ्दो, प्राणघातक नभएकोले आत्तिनु नपर्ने, टोकेको ठाउँमा पछिसम्म दाग बस्ने सम्भावना, आरक्षण विरोधी आन्दोलन चर्किएपछि बङ्गलादेशमा मोबाइल इन्टरनेट नेटवर्क बन्द, नागरिककै सुरक्षाको लागि कदम चालिएको सरकारी दावी, सरकार विरुद्ध जस्तो सुकै कदम चाल्ने विपक्षीको चेतावनी, र महिला एसिया कप क्रिकेटको उद्घाटन खेलमा भोलि नेपाल र युएई खेल्दै, फिफा वरियतामा स्पेनको 5 स्थान सुधार, भेनेजुएला एकैपटक 17 स्थानमाथि उक्लियो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि विदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।